नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तिते करेलाको अचार बनाउने तरिका सिकाउँदै छु। यो भन्दा अगाडि पनि मैले तिते करेलाको अचार बनाउने रेसिपी राखिसकेको छु र आज फेरि पनि तपाईहरु सामु लिएर आएको छु। मैले तिते करेलालाई सुरुमा पानीले सफा गरेर अलिकति पानी उबाइसकेपछि मैले तिते करेलालाई काटेर टुक्रा-टुक्रा बनाए। त्यसपछि एउटा भाँडोमा राखेर यसरी 3 चम्चा जति नुन राखे र यो नुन जताकतै लाग्ने गरेर अब यसलाई यसरी मैले चलाउँछु। हातले नमले पनि हुन्छ, यसरी भाँडैबाट यसरी चलाएर पनि भइहाल्छ। यसमा बेसी नुन छ त्यसैले अब यसरी बनाएर मैले साँझ पख बनाउँदै छु र अब अर्को दिन बिहानसम्म मैले यसलाई यसरी राम्रोसँग छोपेर राख्छु अनि यसबाट पानी निस्किन्छ। त्यो पानीलाई फ्याकेर अलिकति सुक्खा बनाएर बनाउनु पर्ने छ। अब एक रात भरि छोपेर मैले अर्को दिन बिहान हेर्दै छु र बिहान पख अब यसरी नुन पनि पग्लिएर अनि यसको तितोपनहरु पनि निस्केर यहाँनिर यसरी पानी जम्मा भएको छ। अब यो पानीलाई एउटा पानी तर्ने भाँडोमा राख्ने यसरी खन्याउने अनि पानी मुनि जान्छ, करेलाभरि माथि रहन्छ अनि यसलाई तपाईहरुले यतिकै अलिकति पानी उबानो बनाएर राखे पनि हुन्छ र 1-2 घण्टा घाममा सुकाएर बनाए पनि हुन्छ। मैले चाहिँ 1-2 घण्टा घाममा सुकाएर बनाउने छु। अब अलिकति पानी उबान दिन्छु, पानी तरिन दिन्छु। त्यसपछि मैले नाङ्लोमा राखेर यसलाई सुकाउने छु र पानी पनि यतिकै तरिसकेको छ। अब मैले यसलाई नाङ्लोमा सुकाउँदै छु र नाङ्लोमा मैले यसको माथिबाट सुतीको कपडा सफा कपडा राखेर सुकाउँदै छु र सिधै नाङ्लोमा सुकाउँदा पनि केही फरक पर्दैन। यसरी मैले कपडामा सुकाएपछि उठाउन सजिलो हुन्छ। त्यसैले अब यसरी मैले धेरै पुरै सुकाउने हैन, 2 घण्टा जति घाममा पानी उबान दिन्छु र यो नुनमा मलेर राखेको हुनाले यसलाई सुकाउने बेला सुकाइसकेपछि यसको अलिकति कलर चेन्ज हुन्छ। मैले घाममा छोड्दिन्छु मैले 2 घण्टा जति अब यसलाई र 2 घण्टा जति घाममा सुकाइसकेपछि यसको कलर चाहिँ यस्तो बनिसकेको छ। अब मैले यसमा पानी पुरै उबाइसकेको छ। यतिकै अचार बनाउने छु र यसको लागि मैले थोरै तेल तताएँ। मैले अचारको लागि मसला चाहिँ पहिले नै रेडी गरेको हुन्छु, स्टोर गरेर राखेको छु। तपाईहरुलाई यदि अचारको मसला चाहिन्छ भने मैले आई बटनमा पनि छोड्दिन्छु र भिडियोको अन्तिममा पनि राख्दिनेछु। मैले आज चाहिँ तेल तताएर मेथी फुराएर यसमा ग्यास अफ गरिसकेपछि बिसार राखे। अब यहाँनिर भएको सबै तिते करेलाहरुलाई एउटा भाँडामा राख्दै छु। यसरी एउटा भाँडामा जम्मा गरिसकेपछि अब मैले अचार मोल्न रेडी गरिसके र यसरी मैले मसला यहाँनिर पहिले नै स्टोर गरेर राखेको छु। यो मसलामा मैले तोरी, जिरा अनि मेथी, धनियाको दाना सबैलाई भुटेर पिसेको छु। यदि हजुरहरुलाई यो मसलाको रेसिपी चाहिन्छ भने भिडियोको अन्तिममा पनि हेर्नु होला र आई बटनमा पनि छोड्दिने छु। र पिरोको लागि तपाईहरुले हरियो खुर्सानी, काँचो खुर्सानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर घरमै पिसेर राखेको रातो धुलो खुर्सानी राखे। त्यसपछि अन्तिममा मैले यो मुङ्ग्रेलोलाई चाहिँ मैले नपिसेर नभुटेर त्यतिकै राख्दै छु। तपाईहरुले पनि यसलाई भुटेर पिस्न सक्नुहुन्छ। यसले ठाउँ अनुसार कालो जिरा पनि भन्ने गरिन्छ। अब यति भइसकेपछि तेल अलिकति चिसो भइसकेको छ। चिसो भइसकेपछि अब मैले यहाँनिर मल्नको लागि तेललाई पनि अचारमा राखे अनि यसमा चाहिँ नुन नराख्ने। नुन चाहिँ अलरेडी मलेर राखिसकेको छ त्यसैले नुनको टेस्ट आइसकेको छ। अब थोरै मैले भेनेगर राखे र भेनेगर राखिसकेपछि अब मज्जाले यसलाई जताकतै मसला लाग्ने गरी मल्नु पर्ने छ। यसरी नुनमा मलेर राखिसकेपछि नुन राख्नु पर्दैन अचारमा, अलरेडी यसमा नुन पसिसकेको छ। त्यसैले यसरी राम्रोसँग मसला पस्ने गरी जताकतै मसला लाग्ने गरी मसला मलिसकेपछि मैले आज पनि यही रबरकै बट्टामा स्टोर गर्दै छु। तपाईहरुले चाहिँ सिसाको बट्टा छ भने सिसाको बट्टामा गर्न सक्नुहुन्छ। मैले चाहिँ प्लास्टिक रबरकै बट्टामा राख्दै छु र यसमा तपाईले लसुन अदुवा पनि मिक्स गर्न सक्नुहुन्छ।
मैले लसुन चाहिँ यसको माथि मात्रै राख्ने छु, मैले मिक्स गरेन किनकि मलाई लसुनमा मसला नभएर त्यतिकै लसुनको टेस्ट मात्रै लिनु छ। त्यसैले यसरी अचार राखे मुनितिर अनि अचार अलिकति बट्टामा भरि नभएपछि मैले यसको माथिबाट यहाँनिर लसुन छिलेर यतिकै दाना दाना बनाएको छु। यो लसुनलाई राखेर बट्टा भराउँदै छु। यदि तपाईहरुले अचारहरू बनाउनु भयो भने बट्टा भरिन भने यस्तै गर्नु होला, किनकि अचार बट्टादेखि आधै भयो भने अचार बिग्रिने सम्भावना हुन्छ। त्यसैले यसरी बट्टालाई मैले लसुनलाई राखेर भराए। त्यसपछि अब फेरि यसको माथि तेल राख्नलाई तेल तताउँछु अनि तेल तातेर अलिकति चिसो नै भइसकेपछि मैले यसमा तेल राख्दै छु। तातो तेललाई नराख्ने, तेललाई तताउने, त्यसपछि अलिकति चिसो भइसकेपछि मात्रै अचारमा राखिदिने। काँचै तेल राख्दा पनि केही फरक पर्दैन, तर अलिकति तोरीको बास्ना, तोरी तेल हो त्यसैले तोरीको बास्ना आउने भएर काँचो तेल नराखेको, होइन भने अचारमा काँचो तेल राख्दा पनि केही फरक पर्दैन। अब यसरी यो लसुनभरि तेल राखेर अचारभरि तेल राखेर अब यसलाई राम्रोसँग हावा नछिर्ने गरेर कसिलो गरेर यसको बट्टाको ढक्कन बन्द गरिदिनुहोस् अनि यसलाई 1 महिनापछि मात्रै हेर्नुहोला। एकदमै मिठो बनेको हुन्छ अचार। तपाईहरुलाई कस्तो लाग्यो आजको रेसिपी कमेन्ट गर्नुहोला। बाइ बाइ।